विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले अध्यक्ष पदबाट राजीनामा दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत राजीनामा दिएको जानकारी दिएका हुन्। स्थानीय तह निर्वाचन 2079मा निराशाजनक परिणाम भएको हुँदा नैतिकताका आधारमा राजीनामा दिएको उनले बताएका छन्। रविन्द्र मिश्रले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, प्रेस विज्ञप्ति, विवेकशील साझाको अध्यक्ष पदबाट राजीनामा। स्थानीय निर्वाचन 2079मा विवेकशील साझा पार्टीको आम रूपमा निराशाजनक परिणाम आएको सर्वविदित नै छ। गत 5 वर्ष तन मन र धनले भ्याएसम्म पहिले संयोजक र पछि अध्यक्षका रूपमा निस्वार्थ र इमान्दार प्रयास गर्दा गर्दै पनि निर्वाचनमा जस्तो परिणाम आयो त्यसको सम्पूर्ण जिम्मेवारी लिँदै पार्टी अध्यक्षको पदबाट नैतिकताको आधारमा आजकै मितिबाट राजीनामा दिएको जानकारी गराउन चाहन्छु। म पार्टीको साधारण सदस्य रहिरहनेछु। हाम्रा उम्मेदवारहरू इमान्दार र सक्षम हुँदा हुँदै राम्रो नतिजा हासिल गर्न नसक्नुको जिम्मेवारी पार्टी नेताका रूपमा मैले लिनुपर्छ। बाराको फेटा गाउँपालिका र त्यहाँको 2वटा वडामा हासिल भएको विजयको सम्पूर्ण श्रेय सो क्षेत्रका अत्यन्तै लोकप्रिय व्यक्तित्व र प्रतिष्ठित समाजसेवी तथा गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष रुस्तम अन्सारीलाई जान्छ। मैले पार्टी अध्यक्षबाट राजीनामा दिए पनि नमुना गाउँपालिका निर्माण गर्न उहाँलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। गत 5 वर्षमा पार्टी प्रतिकूल अवस्थामा हुँदा पनि कति विचलित नभई पार्टी निर्माणमा दृढताका साथ लागिरहने नेता तथा सदस्य हामीलाई आर्थिक, नैतिक र भौतिक रूपमा सहयोग गर्ने नेपालभित्र र बाहिर रहेका सम्पूर्ण शुभेच्छुकहरूलाई म नमन गर्दछु। तपाईहरूप्रतिको श्रद्धाभाव शब्दमा व्यक्त गर्न सक्दिनँ। तपाईहरूलाई सम्झेर म भावुक भएको छु र तपाईहरूको अपेक्षा पूरा गर्न नसक्दा अत्यन्तै दुखित छु। विवेकशील साझाले उठाएका प्रमुख मुद्दा र नारा आजभोलि धेरै पार्टी र तिनका नेताहरूले उठाउन र बोल्न थालेका छन्। त्यो तपाईहरूकै देन हो। विवेकशील साझाले उठाएका प्रमुख मुद्दाहरू सम्बोधन नगरेसम्म यो देशको रूपान्तरण असम्भव हुनेछ। मैले प्रस्तुत गरेको विचारभन्दा माथि देश दस्तावेज पार्टीको केन्द्रीय समितिको 2/3 भन्दा बढी मतले पारित गरेको भए पनि बहुमतको निर्णय विरुद्ध भएका गतिविधिका कारण पार्टी संयोजक लगायत कतिपयलाई कारबाही गरिएको थियो। सो दस्तावेज प्रस्तुत गर्ने अध्यक्षले नै राजीनामा दिइसकेपछि ती कारबाहीहरू फिर्ता गरिदिन म पार्टीको केन्द्रीय कार्य सम्पादन समिति तथा केन्द्रीय समितिलाई विनम्र अनुरोध गर्दछु। त्यस्तै सो दस्तावेजप्रति असहमति राखेर राजीनामा दिनुभएका साथीहरूलाई पनि पुनः पार्टीमा सामेल हुन आग्रह गर्दछु। पार्टीलाई कसरी अघि बढाउने भन्ने बारे पार्टीको केन्द्रीय कार्य सम्पादन समिति तथा केन्द्रीय समितिले गहन छलफल र समीक्षापछि निर्णय लिने नै छ। मेरो बुद्धि र विवेकले भ्याएसम्म इमान्दार रहँदा रहँदै पनि यसबीच मबाट भएका कमजोरी तथा त्रुटिहरूप्रति म निसङ्कोच क्षमा याचना गर्दछु। पार्टीको साख केन्द्रीय समितिका साथीहरूको नेतृत्वमा पुनस्थापित हुने विश्वास लिएको छु। सो प्रयासमा मेरो पूर्ण सहयोग रहनेछ। नेपालको जय होस्। रविन्द्र मिश्र, विवेकशील साझा पार्टी, 11 जेठ 2079। नमस्ते, म रविन्द्र मिश्र, विवेकशील साझा पार्टीको अध्यक्ष। स्थानीय तहको निर्वाचन हाम्रो दैलोमै आइपुगिसकेको छ। निर्वाचन कुनै पनि समाज र देश रूपान्तरणको लागि कोसेढुङ्गा हो। तर नेपालको इतिहास हेर्ने हो भनेदेखि हामी मतदाताले वास्तवमा भन्ने हो भने हरेक पटक समग्रमा भन्नुपर्दा गलत नेतृत्व चयन गरेका कारण आज देश र यो समाजले, हाम्रो परिवारहरूले दुःख पाएको छ। निर्वाचनमा मतदाताको एउटा मत संसारको सबैभन्दा शक्तिशाली बन्दुक भन्दा पनि शक्तिशाली हुन्छ। किनभने हामीले हालेको मतले हाम्रो परिवार, हाम्रो समाज र हाम्रो देशको भविष्य निर्क्यौल गर्छ। यो अवस्थामा अहिले विवेकशील साझा पार्टीले गत 5 वर्षमा तपाईहरुको स्नेह, तपाईहरुको साथ पाएर हामी संघर्ष गरेर यो देश रूपान्तरण गर्नको लागि अगाडि बढिरहेका छौं। यो क्रममा विभिन्न हाम्रा बारेमा अनेकौं
समाचारहरू आए, हामीले अनेकौं समस्याहरू झेल्नु पनि पर्यो। तर यसलाई प्रसव वेदनाको रूपमा लिइदिन म यहाँहरूसँग विनम्र आग्रह गर्छु, किनभने संसारमा कुनै पनि पार्टी निर्माणको प्रक्रियालाई तपाईले हेर्नुभयो भने त्यो प्रसव पीडाबाट नगुज्रिकन नेतृत्व जन्मिएको छैन अपवादलाई छोडेर। यस्तो अवस्थामा हामी त्यो प्रसव पीडाबाट गुज्रिँदै गर्दा हामीले हाम्रो इमानदारी गुमाएका छैनौं, हाम्रो देशभक्ति गुमाएका छैनौं, हाम्रो प्रतिबद्धता गुमाएका छैनौं, हाम्रो दृढता गुमाएका छैनौं र यो देश र यो समाज रूपान्तरण गर्नमा हामी लागि परेकै छौं। तसर्थ अहिलेको स्थानीय निर्वाचनमा हामीले देशभरिबाट उम्मेदवार उठाएका छौं। अझ खास गरी महिला नेतृत्वलाई हामीले सबै ठाउँमा प्रवर्धन गर्न प्रयास गरेका छौं। हाम्रा उम्मेदवारहरू सक्षम छन्, हाम्रा उम्मेदवारहरू इमानदार छन्, हाम्रा उम्मेदवारहरू परिपक्व छन् र यो अवस्थामा आम मतदातालाई विगतमा भएका गल्तीहरूबाट सिकेर बहकाउमा परेर पनि होइन, हावाहुरीमा बहकिएर पनि होइन र आखिर सबै वर्षैभरि मर्म हेर्यो मेनु हेर्यो र अन्त्यमा मोमो खायो भनेको जस्तो गरेर पुरानै पार्टीलाई साथ दिएर पनि होइन, एकचोटि हामीलाई साथ दिन आग्रह गर्छौं, तराजुमा मतदान गर्न आग्रह गर्छौं। यदि हामीले गलत गर्यौं भने 5 वर्षपछि स्वाभाविक रूपमा हामीलाई तपाईहरुले बाहिर आउन सक्नुहुन्छ। तर दिगो संस्थागत र दीर्घकालीन रूपान्तरणको लागि राजनीतिक दल र हामी जस्तो राजनीतिक दल नै अहिलेको आवश्यकता हो भन्ने हाम्रो अनुभूति हो। हामी यहाँहरूलाई विनम्र आग्रह गर्छौं, यो पटकको भोट तराजुमा दिनको लागि तपाईहरु सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद। म रविन्द्र मिश्र, विवेकशील साझा पार्टीको अध्यक्ष। स्थानीय तहको निर्वाचन हाम्रो दैलोमै आइपुगिसकेको छ। निर्वाचन कुनै पनि समाज र देश रूपान्तरणको लागि कोसेढुङ्गा हो। तर नेपालको इतिहास हेर्ने हो भनेदेखि हामी मतदाताले वास्तवमा भन्ने हो भने हरेक पटक समग्रमा भन्नुपर्दा गलत नेतृत्व चयन गरेका कारण आज देश र यो समाजले, हाम्रो परिवारहरूले दुःख पाएको छ। निर्वाचनमा मतदाताको एउटा मत संसारको सबैभन्दा शक्तिशाली बन्दुक भन्दा पनि शक्तिशाली हुन्छ, किनभने हामीले हालेको मतले हाम्रो परिवार, हाम्रो समाज र हाम्रो देशको भविष्य निर्ख्यौल गर्छ। यो अवस्थामा अहिले विवेकशील साझा पार्टीले गत 5 वर्षमा तपाईहरुको स्नेह, तपाईहरुको साथ पाएर हामी संघर्ष गरेर यो देश रूपान्तरण गर्नको लागि अगाडि बढिरहेका छौं। यो क्रममा विभिन्न हाम्रा बारेमा अनेकौं समाचारहरू आए, हामीले अनेकौं समस्याहरू झेल्नु पनि पर्यो। तर यसलाई प्रसव वेदनाको रूपमा लिइदिन म यहाँहरूसँग विनम्र आग्रह गर्छु, किनभने संसारमा कुनै पनि पार्टी निर्माणको प्रक्रियालाई तपाईले हेर्नुभयो भने त्यो प्रसव पीडाबाट नगुज्रिकन नेतृत्व जन्मिएको छैन अपवादलाई छोडेर।